वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागू औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऊ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई, नाता प्रमाणित, व्यवसाय दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिमानाबाट बसौं। समयमा कर नतिर्दा वडावा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौ। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौ। असल नागरिकको कर्तव्य पूरा गरौ। गाउँटोलमा झैझगडा विवाद नगरौ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौ। अहिले हाम्रो माझमा दर्शकबिन वडा अध्यक्ष श्याम नारायण चौधरी हुनुहुन्छ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद भाइलाई। वडाजी, गएको आर्थिक वर्षमा तपाईँहरूले के कति प्रगति उपलब्धि हासिल गर्न सक्नुभयो? समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो? एकदमै राम्रो रह्यो। गत वर्ष 79-80 को बजेटमा हामीले धेरै काम गरेका छौँ। हाम्रो विकट एरिया घोरे बाँसमा साइकलसम्म जान गाह्रो हुने ठाउँ हजुरलाई पनि थाहै थियो होला, तर अहिलेको अवस्थामा हामी त्यहाँ एउटा बिरामी बोक्नलाई एम्बुलेन्ससम्म लग्न सक्ने अवस्थामा त्यो बाटोलाई स्तर उन्नति गरेर बनाएका छौँ। त्यस्तै हामीले अर्जुन खोला सिँचाइ योजनादेखि मध्यनगर हुँदै लङ्गरी र लङ्गरीबाट कोलहीसम्मको बाटोलाई रिङ रोड बनाउने अवधारणाका साथ हिँडेका छौँ। साथै हामीले 79-80 प्रदेशको सम्पूरक बजेटबाट ओर कार्यालय जाने बाटो लगभग 550 मिटर कालोपत्रे गरेका छौँ। त्यस्तै बर्कमहरवादेखि छुट्किमरह जोड्ने बाटो लगभग 500 मिटर पक्की नालासहित हामीले कालोपत्रे गराएका छौँ र पिपल बोरिङ टोलमा त्यहाँ लगभग बाइक मात्रै जाने अवस्था थियो, त्यहाँ हामीले त्यो बाटोलाई स्तर उन्नति गरेर अहिले टिप्परसम्म जाने अवस्थामा पुर्याएका छौँ र चचरिया ताललाई पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्नको लागि हामीले त्यहाँ एउटा पार्क निर्माण गर्न थालेका छौँ, जसको लागि नगरपालिकाबाट 10 लाख रुपियाँ विनियोजन गरिएको थियो र त्यो काम पनि भएको छ र सो ताललाई वरिपरिबाट तारबार पनि गरिएको छ र त्यही परिसरमा थारू सङ्ग्रहालयको डिपिआर पनि गरिएको छ र हाम्रो बर्कमहरवमा यो ढल निकासको समस्या भए हुनाले स्कुल डुबानदेखि लिएर बस्तीहरू डुबान हुने भएकोले सो ठाउँबाट अर्जुन खोलामा लग्ने गरेर ढल निकासको लागि पनि डिपिआर गरेका छौँ। यी कामहरू तपाईँहरूले गर्नुभएको छ हजुर। यो आर्थिक वर्षमा पनि तपाईँहरूलाई 60 लाख
बजेट विनियोजन भएको छ लमाई नगरपालिकाबाट, यो धेरै पनि हैन, यो 60 लाखबाट तपाईहरुले के गर्ने सोच गर्नु भएको छ यो आर्थिक वर्षमा? हामीले 80-81 को बजेट विनियोजन गर्दा शिक्षालाई मेन फोकस गरेका छौं, जसबाट हामीले लगभग 10 जना विद्यार्थीहरुलाई प्राविधिक शिक्षा निशुल्क रूपमा दिने योजना गराएका छौं। र त्यसैगरी हाम्रो 6 नम्बरमा कुनै पनि कार्यक्रम गर्दा ठाउँको अभाव भएको हुनाले हामीले एउटा साझा भवनको परिकल्पना गरेका थियौं र त्यसको जग बनिसकेको छ र त्यसलाई सम्पन्न गर्नको लागि हामीले त्यहाँ 10 लाख पनि छुट्याएका छौं। त्यस्तै महिला बालबालिकाहरूलाई मध्यनजर गरेर तालिमको पनि व्यवस्था गरेका छौं र साथै पूर्वाधारको लागि, पूर्वाधार विकासको लागि लङ्रीमा हामीले 50 लाख विनियोजित गरेका छौं, विनियोजन गरेका छौं र सम्पूरक प्रदेश सम्पूरक बजेटबाट हामीले 50 लाख मध्यनगर चौराहादेखि पश्चिमतिर जाने बाटोको लागि विनियोजित गरेका छौँ। यो वडाको सम्भावनाहरू खास के रहेका छन् र चुनौतीको विषय के हो वडा दाजी? यो वडामा, यो वडा बजारको नजिक भएको हुनाले धेरै सम्भावना बोकेको छ। जस्तै हामीले यो हाम्रो यो वडामा चरचरिया ताल छ, त्यो ताल बजारको नजिक भएको हुनाले यहाँ यस ठाउँ पनि ठुलो र गर्न सक्ने चिजहरू प्रशस्तै भएका हुनाले यसलाई हामीले पर्यटकीय स्थल बनाएर त्यसबाट आय आर्जन गर्न सक्ने किसिमको योजना बनाउनतिर तल्लीन छौँ र जसबाट हामीले हाम्रो यो 6 नम्बर वडावासीहरूलाई केही काम पनि दिन सक्नेछौँ भन्ने सोचका साथ अगाडि बढेका छौँ। समस्या चुनौतीहरू खास के हुन् त काम गर्ने क्रममा? काम गर्ने क्रममा अब सबैलाई सन्तुष्ट पार्न सकिन्न। त्यसैले अब गत वर्षकै कुरो गर्ने हो भने मैले ग्राभेल गर्ने क्रममा अब हाम्रो भाइहरू कुरा नबुझिकन जे होस् मसँग बाझिन आउनुभयो, तर त्यसको समाधान पछि भयो, राम्रोसँग कुरो बुझ्नुभयो र त्यो समस्या भनौँ क्लियर भयो। त्यस्ता कुराहरू आउँछन् बेला बखतमा, समन्वय सहकार्य पनि गर्नुपर्छ तपाईँहरूले वडा अध्यक्षजी, साथ सहयोग पनि राम्रो चाहिन्छ, सबै पाउनु भएको छ? लगभग मैले पाछु। विशेष कुन कुन निकायबाट सरकारवालाहरूबाट पाउनु भएको छ त? साथीभाइ, त्यसपछि टोल विकास संस्थाहरू, अनि के अरे सरकारी निकायका हाम्रा अग्रजहरू र हाम्रा के अरे विभिन्न राजनीतिक दलहरूबाट मैले प्रशस्तै मात्रामा सहयोग पाएको छु। भावी सोच योजना के राख्नु भएको छ, कसरी अगाडि बढे यो वडाको समग्र विकास हुन सक्थ्यो, यो वडाका वासीहरू सुखी हुन सक्थे? अब हाम्रो वडा खासमा के अरे कृषिमा आधारित भएको हुनाले मेन समस्या जस कृषि गर्नेहरूलाई अहिलेको जल्दो बल्दो समस्या भनेको यो छाडा पशुको समस्या छ। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो मैले धेरै पटक छलफल पनि गरेको छु मेयर साहब र उपमेयर साहबसँग, र हाम्रो वडावासीहरूलाई कसरी मलखाद निरन्तर दिन सकिन्छ र उहाँहरूको कृषि कार्यलाई सहज बनाउन सकिन्छ भन्नेतिर ध्यान दिनेतर्फ म एकदम सजग छु र सो मार्फत पक्कै पनि हाम्रो वडावासीहरू सुखी र अलि समृद्ध हुन सक्नुहुनेछ भन्ने आशा पनि गरेको छु। समय र जानकारी दिनुभयो, धन्यवाद वडाजी। धन्यवाद हजुरलाई पनि।